東京前、東京都市は新宿、ああ、ね、たまえ、なくれっぱれでしょ。もう、大変、人材がなくらい、バイレーダーダマ、エリレーキス、サウル、エリサマメサ、アテアディック、マトラメン、パレグサ、エラニケ、ラマイロパニシャ。रामायण लागे छ म त्यही यिनको इन्जोय मेन गरिरहेछु जस्तो कस्तो लाग्छ कि ट्रम्मै केही फलेको छ जस्तो जति हेऱ्यो त्यति आनन्द सायद मलाई लाग्छ यसको कलर सेतो नभएर अर्कै भइदिएको भए अझ कस्तो हुन्थ्यो होला जस्तो लागेको छ यो चाहिँ निकै निकै रमाइलो देखिएको छ हेर्दा साँच्चै कि ब्युटिफुल छ जति हेऱ्यो त्यति आनन्द आएको नि अब यो सायद केही दिनसम्म रहन्छ कि किनभने तल जमिसकेको छ चिसो त यसले निकै बनाउँछ त्यही पनि यस्तो छ पुरै बुटाहरू जम्मा हिँड गरेर त्यस्तो भएको छ हामी देख्न सक्छौँ यस्तो कन्डिसनमा छ है एकदम बाक्लो केही फलेको जस्तो देखिन्छ तर के गर्नु फुल फुलै जस्तो देखिएको छ एकदम बाक्लो सोचे भन्दा बाक्लो परेको छ यहाँ हामीले हेर्न सक्छौँ बिचरा यो चराको आकृति यस्तो छ कन्डिसन निकै रमाइलो छ मलाई त रमाइलो लागेको छ हुन त पानी हो